2063 माघदेखि निर्माण शुरू भएको सिक्टा सिंचाई आयोजना नेपालकै सबैभन्दा ठूलो सिंचाई आयोजना हो। सिक्टा सिंचाई आयोजनाले बाँकी जिल्लाको करिब 43,000 हेक्टर सिंचाई सुविधा दिने लक्ष्य छ। बाँकेको अगैया स्थित राप्ती नदीबाट निर्माण गरिएको आयोजना बाँकी बर्दियाको सिमाना मानखोलामा गएर ठुङ्गिन्छ। यो आयोजना पूरा भएपछि हालको कृषि उत्पादकत्वमा दोब्बर वृद्धि हुने प्रक्षेपण गरिएको छ। बाँकेका 47,000 घर परिवार बढी कृषकहरूलाई प्रत्यक्ष फाइदा पुग्नेछ। सिक्टा सिंचाई आयोजना निर्माणका लागि 2074-75 1,58,71,59,000 विनियोजन गरिएकोमा 91,82,63,000 खर्च भएको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 1,52,03,00,000 बजेट छुट्याएकोमा 73,78,00,000 खर्च भएको छ। चालु आर्थिक वर्षमा 63% भौतिक प्रगति भएको तथ्याङ्कले देखाएको छ। पूर्वतर्फ 45 किलोमिटर मूल नहर सम्पन्न भएको को छ भने पश्चिम तर्फको मूल नहरको कामको ठेक्का प्रक्रियामा रहेको छ। अहिलेसम्म 63% काम सकिएको छ र मुख्य के काम भएको छ भन्दा पश्चिम तर्फ 45 किलोमिटर मूल नहर निर्माण सकिएको छ। पूर्वतर्फ 53 किलोमिटर मूल नहर बनाउने भनेर हामीले कन्ट्र्याक्ट गरेका छौँ। आगामी वर्षमा त्यो कन्ट्र्याक्ट सिद्धिन्छ र पश्चिमतर्फ 6 शाखामा हामीले अहिले काम गरिरहेका छौँ। 7 शाखा हुन् कुल, त्योमध्ये 6 शाखामा काम गरिरहेका छौँ र गएको वर्षदेखि पश्चिमतर्फ 2 शाखाबाट हामीले पानी नै दिइरहेका छौँ। सिक्टाको पश्चिम मूल नहर निर्माणको काम सम्पन्न भए पनि हस्तान्तरण हुँदै परीक्षणका क्रममा पटक पटक भत्किने गरेको छ। विक्रमसम्म 2073 असार 14 गते पनि परीक्षणका क्रममा ढकेरी स्थित झिझरी खोला छेउमा मूल नहर भत्किएको थियो। पटक पटक नहर भत्किँदा सिक्टाको गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ। यस आर्थिक वर्षमै काम सम्पन्न गर्ने लक्ष्य लिए पनि ठेक्का विवादका कारण अझै म्याद थप गर्नुपर्ने देखिएको छ। पटक पटक स्तरगत अनुगमन गरेर समयमै काम सक्न निर्देशन दिने गरे पनि सरकारले दिएको प्राथमिकताका अनुसार प्रतिफल देखिएको छैन। आयोजना कार्यालय अहिलेसम्म मूल नहर निर्माणको काममै अल्झिरहेको छ। योजना कार्यान्वयनको चरणमा हुने नियमित समस्याहरू भनेको निर्माण सामग्रीको अभाव, नियमित चाहिने जति बजेट विनियोजन नहुने समस्या, प्राविधिक जनशक्ति र दक्ष कामदारहरू उपयुक्त र यथेष्ट मात्रामा नभइदिने समस्या, हाम्रा निर्माण व्यवसायीहरूको कमजोर क्षमता, यी सबै कुराले योजना कार्यान्वयनमा समस्या पार्ने गरेको छ। 25 अर्बको लागतमा निर्माणाधीन आयोजनामा 45.25 किलोमिटर लामो पश्चिमी र 53 किलोमिटर पूर्वी नहरबाट बाँकेका 42,000 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने उद्देश्य छ। बाँकेमा 35,970 हेक्टरमा धान खेती हुन्छ, त्यसमध्ये करिब 13,700 हेक्टरमा मात्रै सिँचाइ सुविधा छ। उत्पादनका लागि पानी प्रमुख र अपरिहार्य वस्तु भए पनि गौरवका आयोजनामा भएको ढिलाइले उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको सहयोगमा अप्सरा गौतम, काठमाडौँ।